कमा चाहिँ मामा कमा जाँदै थियो भने टक्क अब कपाल काट्न यसो अब कोरियर भए पनि काट्नु पऱ्यो नि त आज चाहिँ यसो सिधै मामाकोतिर भेटौँ ल टक्क आशिष कमा आएको हामीले अहिले हामी कहाँ आएको दादाकोमा आवास दादाकोमा आएको भाइ के चाल खबर के खाएको खाना खायो खाना खानुपर्ने मानी सायले खाना खायो खाएन कति खायो धेरै आवासले चाहिँ कति खायो यति मात्र धेरै खाएन भन्दौ भाइ भन्दौ सबैलाई खै भनेको त नभन्ने हात मात्र हलाउने गाइजहरू अब चाहिँ गएको ल गएको छन् चम् ए अब मामाको चाहिँ आज बिहान देखिन होइन म मलाई सकिनु लाग्यो यसपछि मेरो पालो अब गाइजहरू कहाँ गएर आएको छ हाम्रो अर्को दाजुको त्यो इन्जोयमा आएर पिडा छ सो अब चाहिँ हाम्रो बल्ल बल्ल हिजोदेखि कुरेको कति साढे नौ भइसक्यो भन्नु पऱ्यो टक्क हाम्रो दाइको इन्जोय भाउँदैछ अब अनि टक्क मेरो पालो हिजो त टाइम लाग्छ गाइजहरू हजुर टक्क यहाँ चाहिँ हाम्रो काम सकिसक्यो भने पऱ्यो कपाल काट्ने सो अब चाहिँ घर फर्किनु पर्ने हुन्छ गाइजहरू साया चाहिँ पुरै खेल्दैछ के हो यो यता हेर त यता हेर न साया यो त खेलाउने होइन नि त सो हेलो गाइज व्हाट्सएप अनि न्यू डे न्यू ब्लग भन्नुभयो अनि वेलकम टु पपिन ड्राई ब्लग अनि इफ यु आर न्यू टु द च्यानल म चाहिँ डेली ब्लग भन्ने गर्छु अनि आज चाहिँ हाम्रो डेली ब्लगको डे 110 भन्नुभयो अनि आजको दिन त्यसरी सुरुवात हुँदैछ भन्नुभयो अनि टक्क हामी चाहिँ डेडी म काका चाहिँ टक्क काममा जाँदैछु भन्नुभयो सो अहिले चाहिँ हामी तातो पानी खाएर अब कामतिर लानु पनि हुन्छ टक्क आज चाहिँ सानो काम छ अरे त्यहाँ काममा जान्छौँ अनि हजुरहरूलाई देख्न सक्नुहुन्छ हामी के गर्छौँ सो इन्जोय द ब्लग अनि इफ यु आर न्यू टु द च्यानल सब्सक्राइब गरिदिनु होला लाइक सेयर सब्सक्राइब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सो इन्जोय द ब्लग सो गाइजहरू टक्क तातो पानी पनि आइसकेको छ मन पऱ्यो अनि टक्क आइसकेको वेदर रहेछ त घाम चाहिँ लागेको छैन गाइजहरू त्यही पनि टक्क बादल त्यस्तो छ भन्नु पऱ्यो हिजो टक्क पानी परेर जस्तो भएको थियो अलिअलि सो यस्तो छ भन्नु पऱ्यो अब चाहिँ हामी टक्क तातो पानी खाएर कामतिर लाग्नु पर्ने हुन्छ गाइजहरू सो कामतिर भेटौँ है त गाइजहरू अनि मेरो हेयर कट चाहिँ यस्तो छ भन्नुभयो यस्तो काट्दै भन्नुभयो हिजो कति 9:30 कति भएको थियो त्यसो गर्छौँ कुरी भन्नु पऱ्यो कुराहरू पनि काटेँ भन्नु पऱ्यो सो असार लाग्यो नि त यस राउन्ड लाग्यो नि त त्यही भएर अब सो एकछिनतिर कामतिर भेटौँ है त गाइजहरू सिधै सो हामी चाहिँ टक्क जाँदैछौँ गाइजहरू काकालाई कल गर्नु भएको स्टार्ट हुँदैछ झमर पनि लगाउनु पर्ने रहेछ आज चाहिँ सो हामी चाहिँ लाग्यौँ गाइजहरू चाहिँ यहाँ टक्क आएको छौँ टक्क अब काकालाई कुर्छौँ टक्क हाम्रो हनुमान देवी यस्तो भएको छ
चाहिँ मेदाबाट जान्थ्यौँ, अनि पछि चाहिँ उतापट्टि बाटो भएपछि उतापट्टि जान्थ्यौँ। आजकल चाहिँ यो बाटो प्रायः हिँड्दैनौँ किनभने उताबाट टक्क लुटा छ, त्यही भएर नजिक हुन्छ टाढो। सो गाइस एकछिनमा भेटौँ न। अब चियामा टक्क चिया अनि बिस्कुट, अनि डाडी चाहिँ अन्डा र चिया खाँदा हुन्छ, सो काका चाहिँ आउँदै हुन्छ। सो एकछिनमा भेटौँ न गाइस। जानु अनि चाहिँ यहाँ चना र आलु मन पऱ्यो, यहाँ काका पनि चना आलु। सो गाइस हामी चाहिँ चियासका पनि खोज्छौँ, टक्क यहाँ चाहिँ खेलाउन त टक्क नगरपालिकाले बनाइदिएको अरे पाएन क्या म पनि के गर्नु कुद्दै कुद्दै के गर्ने हो हजुर? एक्सर्साइज मात्र हो साथी हो यो, के हो यसको नाम चाहिँ थाहा भएन टक्क, त्यही पनि नगरपालिकाले दामी बनाइदिएको रहेछन् भने बच्चाले चाहिँ देखेको तर आफूले चाहिँ ट्राई गरेको थिइनँ। सो आज चाहिँ यसो ट्राई गरिदिउँ भनेर आएको मन पऱ्यो। सो रमाइलो नै छ भन्नु पऱ्यो, यसो हल्का फर्स्ट एक्सपिरियन्स दामी भयो भने पऱ्यो। यसो भिडियो चाहिँ मात्रै देखेको थिएँ नि, आज टक्क प्र्याक्टिकल अब गऱ्यो भने पऱ्यो। अनि टक्कै हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ, दाजु पनि ट्राई गर्दै हुनुहुन्छ। सो यस्तै छ भन्नु पऱ्यो, इन्जोय द भिडियो त मजा आउँदैछ। दामी मजा आउँदैछ, तर टक्क घाम पनि लाग्न सुरु भइसकेको छ भने पऱ्यो टक्क। अनि टक्क यसो एक्सर्साइज जस्तो त बनाएको छ नि त नगरपालिकाले, यसो ट्राई हान्दै गर्नु पऱ्यो। टक्क डेरीहरू चाहिँ यहाँ हुन्छ, टक्क चाहिँ कहाँ जानु भयो? यसो एकछिनमा कामतिर भेटौँ है त गाइजहरू, हामीले चियासिया नास्ता पनि गऱ्यो भने पऱ्यो बिहानको लागि। यसो एकछिनमा भेटौँ न गाइजहरू। टक्क मौसम चाहिँ दामी छ आज त अरे, हाँसीसँग बोल्दै पानी परिरहेछ ठुलो ठुलै परिरह अनि पानी परेर मान्छे जाने कि नजाने नेट पनि छ? नेट छ भने त भइहाल्यो, नेट नहुँदा पो गाह्रो त। ओ सही हो सही हो, हामी पनि यसो यता नयाँ हिजो भर्खर नगएको मैले राति कपाल काटेर कुर्दा कुर्दा बल्ल राति 9:40 त पालो आएको तिम्रो घरमा बस्दा बस्दा अनि कति 8 गएको हो त्यस्तो भन्नु। गाइजहरू अब चाहिँ हामी जाँदैछौँ भन्नु पऱ्यो।
काममा आइसकेको छ भन्नु पऱ्यो. सो एकछिनमा भेटौँ है त गाइजहरू. अन्त गाइस तोडफोड अनि यो मेन्टेनेन्स गर्ने रहेछ टक्क टाइलर टोइलेट फुटेर गएर यस्तो पुरै लगाइदिनु पर्ने फेरि टक्क जानु छ नि नबिग्रे बिग्रे भएको चाहिँ काका त्यो तोड्दा. अहिले चाहिँ डक्क सामान लिन जानको भन्नु पऱ्यो हम्मर सो गाइजहरू टक्क सामान लिन जानको अहिले हम्मर सम्मरहरू. सो सिधै सामान लिएर भेटौँ है त. हाम्रो चाहिँ काम यति सक्यो हाम्रो अब टक्क खाना खानु जानको. सो सिधै खानापछि भेटौँ न. हामी चाहिँ खाना खाना आएको भन्नुपऱ्यो अनि खान्छ हेर्नु त खतरा लाग्छ. आज टक्क काम नभए चाहिँ स्विमिङ जान्थ्यौँ होला बिपुलडोमा. सो सिधै खाना खाएर भेट्यौँ है त गाइजहरू. काम चाहिँ कडा लागेर चाहिँ आज चाहिँ काममा काम गर्नुपर्ने हुन्छ गाइजहरू. सो यस्तो जानुपऱ्यो हाम्रो कुखुराहरू चाहिँ. सो यस्तो छ है. सो एकछिनपछि खाना खाएपछि भेटौँ न गाइजहरू. टक्क यो चाहिँ मेरो खाना. अब सिधै खाना पछि भेटौँ है त गाइजहरू. टक्क हाम्रो चाहिँ साग अचार अनि खाना मन पऱ्यो दालसँग. सो सिधै एकछिनमा भेटौँ न गाइजहरू. टक्क खाना टक्क आँप पनि आएको छ गाइजहरू. अब हामी जान्छौँ. अब चाहिँ हामी जाँदैछौँ मन पऱ्यो. मौसम चाहिँ टक्क फेरि बादल लागेको छ. फेरि पानी भर्न सक्छ गाइजहरू. आज चाहिँ फेरि सफा छ. आइसक्नु भएछ गाइजहरू. यसरी चल्दैछ है त गाइजहरू. पानी चाहिँ इट्टा निकाल्दै यहाँ वाल लाउनु पनि हुन्छ. अब गाइजहरू टक्कमा चाहिँ खाजा पनि आएको छ. चाउचाउ चिया अनि अन्डा. अन्त पर्दैन होला आज दाइ.
हाम्रो त्यो टक्कै गर्नु पऱ्यो अनि टक्कै त फोरहरू चाहिँ रसु पारेको भोलि चाहिँ टक्कैलाई लोड गरेर गाडीमा पठाइदिनु पर्ने हुन्छ टक्का अगाडि खोर्सानीतिर टक्क गेम फुटबल खेलेर रहेछ भन्नु पऱ्यो टक्क घाम पनि दामी रहेछ तर अब चाहिँ हामी फर्किन लगाएको छ मान्छे चाहिँ हल्का रेडी भयो अब फेर्नुपर्छ निस्किनु पर्छ भन्नु पर्यो सो हामी चाहिँ फर्किँदै छौँ सो सिधै घरतिर भेटौँ है त गाइजहरू अब चाहिँ फर्किँदै छौँ गाइजहरू गठाहरूतिर ए हुन्छ दाइ त्यसो म चाहिँ गठाहरूतिर गराउनु पऱ्यो आज अलिक चढाइयो नि त सो सिधै गठाहरूतिर भेटौँ है त गाइजहरू त्यो गाइजहरू आजको दिन चाहिँ कसरी बिदा हजुरहरूले देख्नुभयो होला भन्नु पऱ्यो अनि टक्क हाम्रो भिडियो मन परेमा लाइक चाहिँ सब्सक्राइब गरिदिनु होला अनि हाम्रो चाहिँ कति सात बज्नु भयो अनि टक्कै चाहिँ एक राउन्ड गम्बेकोतिर हानेर आउनु पर्ला भनेर यसो निस्केको गर्नु पऱ्यो सो सिधै गठाहरूतिर भेटौँ है त गाइजहरू आज चाहिँ सरो जाम हौ गाइजहरू बल्ल बल्ल गइयो गाइजहरू सो यस्तो छ भन्नु पऱ्यो सो आजको दिन पनि पढेन भन्नु पऱ्यो यसो हल्का काममा गयो बिहानदेखि भन्नु पऱ्यो सो यस्तो छ भन्नु पऱ्यो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू गाइजहरू टक्क गठाएर आएको छ भन्नु पऱ्यो अनि टक्क एकछिन बस्छु अनि जान्छु है त गाइजहरू खोइ थाहा छैन ठुलो मलाई त टक्क बिपुल चाहिँ कहीँ हामी चाहिँ लेमन वाटर खाँदैछौँ गाइजहरू टक्क आजको चाहिँ ठेउला उठेको छ भने पनि अनि ठुलो टक्क चिया पनि बनाइदिनुमा छ बिपल भएर मलाई यता पनि ठेउलाई त उठेछ अन्त सानो खालको अन्त टक्क हात काट्यो भन्नु पऱ्यो थोरै हामी चाहेर जान्छौँ कपाल काट्ने रे मामाकोमा एकछिनमा भेटौँ न गाइजहरू तर हामीले यसो टक्क गेम खेल्छौँ भने हामी जान्छौँ गाइजहरू सो गाइजहरू हामी चाहिँ अब जाँदैछौँ बिपल चाहिँ आज हाम्रोतिर बस्छ भन्नु पऱ्यो जाउँ सिधै घरतिर भेटौँ है त भाइ साइकल ढकाल्दैछ टक्क गठाहरूको माहौल व्यस्त छ राति है बिपुल के गरेको त्यो हामी चाहिँ घर फर्किँदै जाउँ गाइजहरू होइन त घर फर्किँदै होइन त आज बिपुल हाम्रोमा बस्नुहुन्छ चलो चलो ल हाम्रो भाइ चाहिँ टक्क पुलतिर नि चलाउँछ घर लाऊ है त्यहाँ अगाडि कस्तो छ बाटो ल खालि बेसी हाम्रो भाइले चाहिँ टक्क उहिलिहाल्छ यहाँ बिपुल बिहान हामीले खेलेको थियौँ कति हान्न सक्छ कति हान्न सक्छ
एक कति हान्न सक्छ एक ल पिपलको कपाल काट्ने पालो गाइजहरू अब टक्क काटेर हामी घर फर्किनु पर्ने हुन्छ सो सिधै घरतिर भेटौँ है त कपाल काटेर